आज चार गते अर्थात् पूर्णिमा आज तराईको होली रहेको छ आज रङ्गहरूको पर्व होली नेपालसहित भारतका विभिन्न सहरहरूमा हिन्दू धर्मको एउटा महत्त्वपूर्ण पर्व मानेर गएको छ हिजो पहाडी तथा हिमाली भेगमा होली मनायो भने आज तराई भागमा होली मनाइने गरेको छ माया प्रेम र सद्भाव झल्काउने होली पर्व एक कापसमा रङ तथा अविरल दलेर पानी छ्यापछ्याप गरेर हर्ष उल्लासका साथ होली मनाउने प्रचलन रहेको छ कोरोना महामारीका कारण विगत दुई वर्षको होली फिक्का रहेको थियो सङ्क्रमण फैलिन नदिन सरकारले भेटभाड नगर्न आग्रह गरेपछि अधिकांशले दुई वर्ष घरभित्रै परिवारका साथै होली मनाएका थिए तर यसपटक संक्रमणको मन्थर भइरहेको बेला होलीको रौनक बेग्लै भएको छ सामाजिक सञ्जालमा पनि होलीका तस्विरहरू रङ्गिएका छन् सेलिब्रेटीहरूले पनि यसपटक खुलेर होली मनाएका छन् कसैले सामूहिक भेटघाट गरेर होली, गरे होली पर्व मनाएका छन् भने कसैले परिवारका साथै होली मनाएका छन् वा आदित्य समानमा विशेष निखिल उपेतीले आफ्नै दाम्पत्य जीवन सञ्जीता लुइटेल र आफ्नो परिवारसँग होली मनाएका छन् भने रेखा थापाले पनि आफ्नै परिवारसँग होली मनाएका छन् यसै गरी नेपाली चलचित्र क्षेत्रकी चर्चित आएका स्वेता खड्काले पनि आफ्नै परिवारसँग होली मनाएकी छन् भने आचल शर्मा र उद्प श्रेष्ठले पनि आफ्नै परिवारसँग होली मनाएका छन् प्रेम सम्बन्धमा रहेका सृष्टि श्रेष्ठ र सौगात मल्लले पनि सामूहिक भेटघाट गरेर होली पर्व मनाएका छन् यसै गरी सलुन बस्नेतले पनि सामूहिक भेटघाट गरेर होली मनाएका छन् यसै गरी नायक अनमूल केसी सुहाना थापाले पनि चलचित्र यमेरो हजुर चारको प्रसार गर्दै होली मनाएका छन् यसै गरी विभिन्न कलाकारहरूले होली मनाएका छन् आदर दश महानु नायका पूजा शर्माले पनि आफू प्रेम सम्बन्धमा रहेका युद्ध बानीहरूसँग भेटघाट गरेर होली मनाएकी छन् यसै गरी आकाश श्रेष्ठले भने यसपटकको होली मनाएका छैनन् आदृ महान बाबु यसै गरी पुष्प खड्का र एलिजा गौतमले पनि एउटा गीतको प्रिमियरको क्रममा होली मनाएका छन् हाम्रो तर्फबाट तपाईँहरूलाई ह्याप्पी होली होलीको शुभकामना आजको छोटो अनि मिठो भिडियो यति नै थियो भिडियो मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर होला यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गजफको टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला